हेलो गाइज वेलकम टु माई ब्लग। आज चाहिँ म धेरै दिन पछाडि ब्लग बनाउँदैछु है। हाम्रो मम्मी चाहिँ बाख्रा ठोक्न आउनु भएछ। यहाँनिर आइपुग्नु भयो मम्मी। अल्छी लाग्यो क्या मलाई। अब यहाँनिर मम्मीको यस्तो गन्थन हुन्छ मसँग, यस्तो गन्थ। अनि अब तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर भाइहरू फुटबल खेल्दैछ, म पर क्रिकेट खेल्दैछन्। म र मम्मी यहाँ बसेको छौँ। मेरो गाजली मासु देख्छ। गाजली आऊ बेबी। गाजली ओ गाजली यता छु, यता कम बेबी आउ न यता है। आऊ बेबी आऊ। गाजल चाहिँ मेरो एकदम फेभरेट हो। म यसलाई बिस्कुट दिन्छु, के दिन्छु नि मेरो बेबी। आऊ हेर्नु गाजली यहाँ छिन्, मेरी गाजली। गाजली माया गरेर। अघि मम्मी आउनुभयो र अनि मलाई उता कता लिएर जाँदै हुन्छ, उता जाम भन्नुभयो र अनि गएको। मेरो गाजली डार्लिङ पनि आउँदैछिन्। कस्तो मजाको हावा चलिरहेको क्या। हावा खानको रेडी हुनुहुन्छ। अनि हाम्रो मम्मी चाहिँ यहाँनिर बस्ने अरे। यो चाहिँ म पढेको स्कुल हो, गुवाबारी स्कुल। यसको नाम चाहिँ श्रीबाडी मावि भन्छ। अनि हाम्रो मम चाहिँ यहाँ हुनुहुन्छ। मम्मी कस्तो मजाको हावा चलेको नि। उयो भाइहरू होइन पछाडि फुटबल खेल्दैछन् भाइहरू है। अनि मम्मी फोनमा अब टिकटक बनाउन सुरु भयो। मलाई यहाँ ल्याउनुको कारण चाहिँ टिकटक बनाउनु नि हो क्या मम्मीको। अनि हाम्रो यो चाहिँ बाडी मावि स्कुल हो। अनि एकदम राम्रो छ। यहाँ हेर्नु कस्तो हरियाली। यस्तो स्कुल कहीँ छैन। यो स्कुलको त यति धेरै कसैले तारिफ गर्नै सक्दैन क्या। यति धेरै तारिफ गरे पनि यो स्कुलमा थोरै हुन्छ तारिफ। यति राम्रो स्कुल छ, यति हरियाली छ। तपाईहरूलाई यहाँ स्कुलमा आमाम लाग्दैन घुम्नलाई? यस्तो राम्रो छ, आउनुहोस्। लोकेसन त म दिने भइहाल्यो नि। गाजली डार्लिङ, गाजली गाजली। अनि यो भाइको चाहिँ यहाँ गोल आएछ। अनि यो भाइ गोल लिन आएको रे। मेरो गाजली चाहिँ उहाँ पर छिन्। गाजली गाजली अनि आइन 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 गाजलु हाई। अनि आजको दिन चाहिँ मेरो चाहिँ कस्तो रह्यो भने बिहानै उठेर गएँ म। बिहानै उठेर भन्नाले पनि अब 11 बजेतिर गएको थिएँ नेल्स लाउनलाई। लाइन जाँदै यो दमकमा के यस्तो लाइन जाँदै लाइन आउँदै गरेको, के साह्रो यस्तो उयो गरेको, लाइन काटिदिएको क्या। मलाई कस्तो रिस उठ्यो। अनि त केपी ओलीको सालो हो कि कोले काटिदिएको अरे, त्यहाँनिर त्यो छ अरे नि त। अनि हेर्नु नेल लाउनलाई 3 घन्टा 4 घन्टा लाग्यो। 3 घन्टा 4 घन्टामा यस्तो राम्रो नेल्स लगाएर आएको छु मैले है। अनि त्यत्रो बेर लाग्यो। घर आइपुग्दा त ठ्याक्कै अब 4 बजिसकेको थियो घर त। अनि मैले चाहिँ खाजा खाएँ। खाजामा के खाएँ भने मैले चिकन लेग पिस खाएको, अनि चटपटे खाएँ, अनि एउटा फेन्टा खाएर आएको। अनि मलाई नेल लगाइदिने दिदी चाहिँ हाम्रो घर छेउको दिदी हो। यस्तो राम्रो नेल लगाइदिनुहुन्छ, सिक्दै हुनुहुन्छ दिदी। अनि आजको दिन यस्तो बोरिङ भयो कि हाई मात्र आएको थियो क्या। मलाई त नेल लाउन्जेल चाहिँ यस्तो हाई आएको थियो। अनि मेरो साथी सुजा पनि आएकी थिए तल 12 घरबाट। त्यस्तै रह्यो। बाई गाइज, सी यू।